नेपालमा बढ्दै कोरोना संक्रमित, थप 3553 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु। नेपाल सरकार तत्कालै लकडाउन गर्ने पक्षमा नरहेको स्वास्थ्य मन्त्री विरोध खतिवडाको भनाई। माघको दोस्रो सातामा 60 वर्षका माथि र त्यसपछि आम नागरिकलाई बुस्टर डोज दिने सरकारको तयारी। कोरोना संक्रमणको डरलाग्दो रूप, टिचिङ अस्पतालका 60 जना स्वास्थ्य कर्मीमा कोरोना नियन्त्रणका लागि सरकारले सबै संयन्त्र परिचालन गरिसकेको मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। काठमाडौँमा कोरोना विरुद्धको खोप कहाँ कहाँ पाइन्छ, यो सम्बन्धी सम्पूर्ण जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थप कडाई, खोप लाउनेको भिडमा देखिएन स्वास्थ्य मापदण्डको पालना, खोप लगाउने भिडमै कोरोना संक्रमणको त्रास। नेपाल सरकारले लागू गरेको नयाँ नियम, खोप कार्ड कहाँ कहाँ अनिवार्य छ, यो सम्बन्धी सम्पूर्ण जानकारी र हराए के गर्ने र लिन कहाँ जाने, यो सम्बन्धी सम्पूर्ण जानकारी। भारतमा तीव्र रूपमा फैलदै कोरोना, 16 दिनमै 39 गुणाले संक्रमित थपिए। नेपालको अर्थतन्त्र धानी रहेको रेमिटान्स घट्ने क्रम अझै रोकिएन, 5 महिनामा 388 अर्ब मात्रै भित्रियो। माओवादी नेता लीलामणि पोखरेलको दाबी, ढुक्क हुनु, संसदले एमसीसी पारित गर्दैन। अत्यावश्यक अवस्थामा स्मार्ट लाइसेन्स चाहिएमा 7 दिन अगाडि निवेदन दिनुपर्ने। नायक फिल्मका अनिल कपुर बन्दै प्रेम आले, उद्धार उडान अनियमितता छानबिनका लागि मन्त्री आलेले बनाए समिति। धादिङको रुबी भ्याली पहिरोमा बेपत्ता हुनेको पहिचान खुल्यो। महँगीका कारण दिन प्रतिदिन सामान्य मानिसहरूको जीवन कष्टकर बन्दै, आर्थिक हैसियत खुम्चिँदै। विद्यालयमा पढाउने शिक्षकको अपराध, हत्या गरेर गुफामा शव लुकाए, अपहरणको नाटक गर्दा समातिए। अब 6-8 महिनाको आयात मात्रै धान्ने, औषधि समेत किन्न नसक्ने अवस्था आउन सक्ने। र आज सेयर बजारमा 54 अङ्कको सुधार। पछिल्लो 24 घण्टामा थप 3553 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 15081 जनामा परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। 10,498 पीसीआर परीक्षण गर्दा 2,922 जनामा र 4,583 एन्टिजेन परीक्षण गर्दा 631 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। हालसम्म 8,41,297 संक्रमित भएका छन्। आज 1 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृतकको संख्या 11,610 पुगेको मन्त्रालयले जनाएको छ। आज 271 जनाले कोरोना जितेका छन् भने 14,240 सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले सरकार अनावश्यक लकडाउन गर्ने पक्षमा नरहेको बताएका छन्। बिहिबार कीर्तिपुर अस्पतालमा आयोजित कार्यक्रमपछि बोल्दै मन्त्री खतिवडाले यसअघि अन्य देशहरूको कुरा सुनेर लकडाउन गरे पनि अब आवश्यक ठाउँ हेरेर मात्रै लकडाउन गर्ने बताए। उनले यसअघिका लकडाउनले देशको आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा धेरै असर गरेको भन्दै अब लकडाउन नै समाधान हो भन्ने किसिमबाट सरकार नजाने बताए। मन्त्री खतिवडाले सरकार स्वास्थ्य क्षेत्रमा विशेष तयारीका साथ काम गरिरहेकाले लकडाउन हुन्छ भनेर आत्तिनु नपर्ने बताए। आवश्यकता हेरेर खास ठाउँमा मात्रै लकडाउन हुने भन्दै उनले तत्काल लकडाउनको विषयमा आतंकित नहुन आग्रह गरे। नागरिकलाई असजिलो पर्दा सरकार तयारीका साथ बसेको भन्दै उनले स्वास्थ्य कर्मीहरूलाई तयारी अवस्थामा राखेको बताए। स्वास्थ्य मन्त्री विरोध खतिवडाले दोस्रो सातामा 60 वर्ष माथिका र त्यसपछि आम नागरिकलाई बुस्टर डोज उपलब्ध गराउने बताएका छन्। बिहिबार कीर्तिपुर अस्पतालमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री खतिवडाले विज्ञले बुस्टर डोज लगाएपछि तेस्रो भेरिएन्टबाट बच्न सहज हुने बताएकाले आउँदो माघ पहिलो साताबाट अग्रपङ्क्तिमा रहेर काम गर्नेहरूलाई बुस्टर डोजको व्यवस्था गरिएको जानकारी दिए। कोरोनाको नयाँ भेरिएन्टबाट बच्न होसियार रहनुपर्ने भन्दै मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्न आग्रह गरेका छन्। कोरोनाको पहिलो र दोस्रो डोज लगाएर सुरक्षित बस्न पनि उनले आग्रह गरे। मन्त्री खतिवडाले भने स्वास्थ्य मापदण्ड अपनाउने भनेर जुन कोरोनाको बेला विभिन्न ढङ्गले प्रचार गरेका थियौं, अहिले पनि त्यसलाई हामीले लापरवाही नगरी होसियार हुनुपर्छ। त्यो भनेको मास्क लगाउने, सेनिटाइजर गर्ने, दूरी कायम गर्ने, अनावश्यक भेटघाट नगर्ने, त्यसलाई सम्पूर्ण नागरिकले पालना गर्नुपर्छ। पहिलो र दोस्रो डोज खोप लगाइदिनुहोस्। सरकारले निशुल्क रूपमा विभिन्न स्थानबाट सहज हुने गरी दिइरहेको छ। त्यो लगाए तेस्रो भेरिएन्टबाट बच्न सकिन्छ। जिल्लासँग नजिक अस्पताल, स्वास्थ्य केन्द्रमा खोप पाइने उनले जानकारी दिए। तेस्रो कुरा, ओमिक्रोन भाइरस आएको छ, त्यसका लागि नेपाल सरकारले तेस्रो डोज आवश्यक पर्छ भनेर त्यसलाई बुस्टर भनेर हल्ला गरिएको छ। त्यो दिन हामी तयार छौँ। हामी माघ पहिलो साताबाट फ्रन्टलाइनरलाई दिन सुरु गर्छौँ। स्वास्थ्यकर्मी, पत्रकार, सुरक्षा निकायका कर्मचारी, निजामती कर्मचारीलाई दिन्छौँ।
त्यसपछि दोस्रोमा 60 वर्ष माथिकोलाई दोस्रो हप्तामा सुरु गर्दैछौँ। त्यसपछिको तेस्रो चौथो हप्ताबाट पहिलो दोस्रो डोज लगाएको जसरी नै आम रूपमा लगाउनेछौँ। मन्त्री खतिवडाले स्वास्थ्य केन्द्र जानका लागि सहज बनाउन सरकारले विद्यालयलाई नै खोप केन्द्र बनाएको उल्लेख गर्दै नजिकको खोप केन्द्रमा गएर खोप लगाउन आग्रह गरे। महाराजगञ्ज स्थित टिचिङ अस्पतालका 60 जना स्वास्थ्य कर्मीमा कोरोना संक्रमण देखिएको छ। अस्पतालका निर्देशक डाक्टर दिनेश काफ्लेले चिकित्सक, आवासीय चिकित्सक, नर्स र अन्य कर्मचारी गरेर 60 जना स्वास्थ्य कर्मीमा कोरोना पुष्टि भएको जानकारी दिनुभयो। उहाँले अहिले पोजिटिभ भएका सबै स्वास्थ्य कर्मी होम आइसोलेसनमा रहेको जानकारी दिनुभयो। तीमध्ये एकजनालाई भने वार्डमा भर्ना गरिएको छ। स्वास्थ्य कर्मी धमाधम संक्रमित हुन थालेपछि अस्पतालको सेवा प्रभावित भएको निर्देशक काफ्लेले बताउनुभयो। धेरै स्वास्थ्य कर्मी संक्रमित हुन थालेपछि अन्य सेवा समेत प्रभावित भएको छ। आजै पनि हामीले खाली भएको ठाउँमा कसरी ड्युटी मिलाउने भनेर छलफल गरेका छौँ। उहाँले अहिले अस्पतालमा संक्रमणको जोखिम बढेसँगै भर्ना हुन आउने बिरामीमध्ये शङ्कास्पदलाई होल्ड गरेर राख्न थालिएको छ। त्यसरी होल्ड गरिएका बिरामीको PCR नेगेटिभ आएको अवस्थामा मात्र नन कोभिड वार्डमा पठाइने, अन्यथा संक्रमण पुष्टि भए कोभिड वार्डमा राखेर उपचार गर्ने गरिएको निर्देशक काफ्लेले बताउनुभयो। स्वास्थ्य कर्मीहरूमा उच्च जोखिम रहेको औलाउँदै सरकारले माघ पहिलो सातादेखि स्वास्थ्य कर्मीलाई बुस्टर डोज दिने तयारी गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। पछिल्लो समय कोरोना संक्रमण उच्च गतिमा फैलिँदै गएका बेला सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले कोरोना नियन्त्रणका लागि सरकारले सबै संयन्त्र परिचालन गरिरहेको बताउनु भएको हो। उहाँले नागरिकको जीवन रक्षाप्रति सरकार संवेदनशील रहेको पनि बताउनु भएको छ। पछिल्लो समय कोरोना विरुद्धको खोप लगाउने मानिसको संख्या बढेसँगै काठमाडौँका निजी अस्पतालबाट पनि खोप लगाउन पाइने भएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका अनुसार सरकारी अस्पताल बाहेक 6वटा निजी अस्पतालमा पनि कोभिड विरुद्धको खोप उपलब्ध हुनेछ। यसअघि काठमाडौँमा 11 खोप केन्द्र थिए। सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, शहीद मेमोरियल अस्पताल कलङ्की, वीरेन्द्र सैनिक अस्पताल छाउनी, लोटसे भवन नयाँ बस पार्क, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, बयोदा अस्पताल बल्को, प्रसुति रोग तथा स्त्री रोग अस्पताल थापाथली, निजामती अस्पताल नयाँ बानेश्वर र एपेक्स पोलिक्लिनिक जडीबुटीबाट यसअघि नै खोप लगाउँदै आइएको छ। काठमाडौँ मोडेल अस्पताल प्रदर्शनी मार्ग, पिपुल्स डेन्टल कलेज एन्ड हस्पिटल सामाखुसी, जनमैत्री अस्पताल बालाजु, नर्भिक अस्पताल थापाथली, शुभेच्छा अस्पताल सीतापाइला र नोबेल अस्पताल सिनामङ्गलबाट कोभिड विरुद्धको खोप निशुल्क लगाउन पाइने स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। त्यस्तै काठमाडौँ उपत्यकाका विभिन्न विद्यालयमा 12 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई कोभिड-19 विरुद्धको खोप लगाइँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विद्यार्थीहरूलाई उनीहरू पढ्दै आएको स्कुलबाटै खोप लगाइने भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार भेरोसेल, कोभिसिल्ड, एस्ट्राजेनेका खोप लगाइँदै आइएको छ। खोप बिहान 10 बजेदेखि 3 बजेसम्म लगाइँदै आएको छ। CCMCको सिफारिसमा गृह मन्त्रालयले सार्वजनिक सेवा लिनका लागि कोरोना भाइरस विरुद्धको खोप लगाएको प्रमाणपत्र देखाउनु पर्ने नियम लागू गरेपछि खोप लगाउनेको भिड बढेको छ। आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई यात्रुको बढी जमघट हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य सावधानीमा कडाई गरिएको छ। कोभिड-19 महामारीको जोखिम नियन्त्रणका लागि विमानस्थलले स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्दै विमानस्थल प्रवेश गर्ने भिजिटरलाई कडाई गरेको छ। अन्तर्राष्ट्रिय उडानमा जाने यात्रुलाई बिदाई वा स्वागतका लागि जाने भिजिटर पासमा कडाई गरिएको छ। अत्यावश्यकलाई मात्रै यस्तो पास दिइने गरिएको छ। विमानस्थलका महाप्रबन्धक बोला प्रसाद गुरागाईले कोभिड महामारीको सम्भावित जोखिम नियन्त्रणका लागि भिजिटर पासमा कडाई गरी स्वास्थ्य मापदण्ड पालनका लागि प्रभावकारी बनाइएको बताउनुभयो। विमानस्थलमा जाने भिजिटरको पास पूर्ण रूपमा बन्द गरिएको होइन, अत्यावश्यक बाहेकलाई प्रवेशमा कडाई गरिएको हो। यसले केही हदसम्म विमानस्थलमा भिड कम हुने र महामारीको जोखिम पनि कम हुने अपेक्षा गरिएको छ। पछिल्ला दिनमा निरन्तर कोभिडका संक्रमित बढिरहेका छन्। प्रतिकूल मौसमका कारण उडान सामान्य प्रभावित हुँदा विमानस्थलमा यात्रुहरूको भिड लाग्ने गरेको विमानस्थलले जनाएको छ। त्यस्तै समस्या अहिले आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडानमा भएको छ। आन्तरिकतर्फ हिमाली र तराईका कतिपय विमानस्थलमा बिहान उडान ढिलो हुँदा विमानस्थलको टर्मिनलमा यात्रु खचाखच हुने गरेका छन्। भिडभाड बढेपछि विमानस्थलले स्वास्थ्य मापदण्ड पालनामा कडाई गरेको छ। मास्क अनिवार्य, सेनिटाइजरको प्रयोग र दूरी कायम गर्न विमानस्थलले
कर्मचारी र यात्रुवर्गमा अनुरोध गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हाल आन्तरिकतर्फ 10 हेलिकप्टर सहित 19 वायुसेवा कम्पनीले उडान सेवा दिइरहेका छन् भने अन्तर्राष्ट्रियमा 2 नेपाली सहित 20 वायुसेवा प्रदायकले उडान भर्दैछन्। विमानस्थलका महाप्रबन्धक गुरागाईका अनुसार अन्तर्राष्ट्रियमा 17वटा नियमित र बाँकी चार्टर गरी दैनिक 25 देखि 30 उडान हुने भएका छन्। दुईतर्फी गरी 50 देखि 60 उडान हुने गरेको छ। त्यस्तै आन्तरिकमा दैनिक 300 हाराहारी उडान हुने गरेको छ। माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेको भिड बढेको छ। तर खोप लगाउनेको भिडमा स्वास्थ्य मापदण्डको पालना भने गरिएको छैन। काठमाडौँ जिल्ला प्रशासनले सार्वजनिक स्थानहरू, कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा पार्क आदिमा प्रवेश गर्दा यही माघ 7 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड हेरेर मात्रै प्रवेश दिने व्यवस्था गर्न आदेश गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेहरूको भिड बढेको छ। काठमाडौँका विभिन्न खोप केन्द्रहरूमा खोप लगाउनेहरूको भिड उल्लेख्य मात्रामा बढेको छ। बिहिबार टेकु अस्पतालमा धेरै भिड देखिएको छ। टेकु अस्पताल परिसरभन्दा बाहिर सडकसम्मै खोप लगाउनेहरूको लाइन लागेको थियो। सरकारी कार्यालय, सार्वजनिक स्थल र भिडभाड हुने स्थानमा कोभिड-19 विरुद्ध खोप लगाएको प्रमाण देखाउन खोप कार्ड अनिवार्य गरेसँगै त्यसबारे धेरैमा चासो र चिन्ता व्यक्त भएको पाइएको छ। कतिपयले खोप कार्ड हराएको तथा केहीले खोप लगाए पनि कार्ड नपाएको अवस्था रहेकाले उनीहरूमा चिन्ता उत्पन्न भएको विवरणहरू आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका पदाधिकारीहरूले चाहिँ आफ्नो कार्ड सुरक्षित राख्न र विद्युतीय कार्डका लागि दर्ता गराएर खोप लगाएको प्रमाण सधैँका निम्ति सुरक्षित गर्न आग्रह गरेका छन्। उनीहरूको भनाइमा खोपको अतिरिक्त मात्रा लिन पनि त्यस्तो कार्डको आवश्यकता पर्दछ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCले सार्वजनिक स्थलमा प्रवेशका लागि खोप कार्ड अनिवार्य गर्न सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार सबैजसो सरकारी निकायले यही माघ पहिलो सातादेखि खोप कार्ड बिना प्रवेश निषेध गर्ने कार्यान्वयन गर्ने व्यवस्था गरेको छ। भिडभाड हुने रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला जस्ता स्थानमा पनि त्यस्तै व्यवस्था गर्न सम्बन्धित सरकारी निकायहरूले निर्देशन दिइसकेका छन्। अब सरकारी कार्यालय सहित होटल, रेस्टुरेन्ट, हल, रङ्गशाला, पार्क लगायतमा प्रवेशका लागि माघ 7 गतेदेखि खोप कार्ड अनिवार्य हुनुपर्नेछ। आन्तरिक उडानका लागि, विमानस्थल प्रवेशका लागि भने माघ 3 गतेदेखि नै खोप कार्ड अनिवार्य रूपमा देखाउनु पर्ने व्यवस्था गरिएको अधिकारीहरूले बताएका छन्। विभिन्न सरकारी निकायले निकालेका सूचनामा खोप कार्ड लागू भएपछि सबैले खोप लगाएको प्रमाण देखाउनु पर्ने हुन्छ। तर त्यसका लागि खोप कार्ड नै बोक्नुपर्छ भन्ने चाहिँ छैन। मानिसहरूले प्रमाणित हुने खालको खोप कार्डको नम्बर मोबाइलमा देखाए पनि हुन्छ। स्वास्थ्य मन्त्रालयले माघबाट सुरु गर्न लागेको तेस्रो मात्रा खोपका लागि पनि यस्तो कार्ड आवश्यक पर्ने अधिकारीहरूको भनाइ छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीको भनाइमा खोप कार्ड अब धेरै कामका लागि आवश्यक पर्छ। उनले भने खोप कार्ड नहराउनुहोस्, किनभने खोप कार्डले भोलि हामीलाई थप खोप लगाउने सन्दर्भमा, विदेश जानुपर्दा चाहिने प्रमाणका सन्दर्भमा, सरकारी निकायमा गएर कुनै काम कारबाही गर्नुपर्ने बेलामा प्रवेश गर्ने कुराहरूमा पनि हामीलाई यो अत्यन्त आवश्यक पर्दछ। स्वास्थ्य मन्त्रालयको आग्रह सुरक्षित राखिदिनुस्। सुरक्षित राखेका अतिरिक्त अनलाइन प्रणालीमा गएर आफैले इन्ट्री गरिदिनु भयो भने त्यो इन्ट्री गरेको विवरण सधैँका लागि रहन्छ। हरायो भने पनि हामीले प्रणालीबाट निकाल्न सक्छौँ र सजिलै पाइन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार खोप लगाइसकेका व्यक्तिहरूले www.vaccine.mohp.gov.np मा गएर आफ्नो विवरण भर्न सक्ने र त्यहाँबाट QR कोड सहितको कार्ड प्राप्त गर्न सक्नेछन्। त्यस्तो विवरण चाहिएको बेलामा सहजै लिन सकिने अधिकारीले बताए। कार्ड हरायो वा नपाएका व्यक्तिले के गर्ने त? हालैका दिनमा खोप कार्ड हराएका व्यक्तिहरूले खोप कार्ड नै बनाउनका लागि आफूले एकपटक पनि खोप नलाएको भन्दै थप मात्र खोप लिएको भेटिएको विवरण पनि आएका छन्। तर अधिकारीहरूले खोप कार्ड हराएका र केही स्थानमा पहिलो कार्ड सकिएकाले आउन नसकेका व्यक्तिहरूले सहजै त्यस्तो कार्ड पाउने बताएका छन्। स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख सागर दाहालका अनुसार त्यस्ता व्यक्तिहरूले आफूले खोप लगाएका स्थानबाट कार्ड प्राप्त गर्न सक्नेछन्। अन्यत्रबाट कार्ड लिन खोज्दा एकिन विवरण नहुने भएकाले आफूले खोप लगाएकै स्थानमा जान दाहालले आग्रह गर्नुभएको छ। पहिला खोप कार्ड नभएर केही स्थानमा खोप लगाएकाहरूले पनि कार्ड नपाएको कुरा साँचो हो, तर अहिले कार्ड नपाउने भन्ने अवस्था छैन। खोप लगाइसकेका व्यक्तिले कार्ड बनाउन चाहन्छन् भने खोप लिएकै स्थानमा जाँदा कार्ड बनिहाल्छ। जान चाहिँ त्यही स्थानमा जानु पर्यो, किनकि विवरण त त्यही नै छ। कार्ड हराउने व्यक्तिका हकमा पनि सोही नियम लागू हुने जानकारी दिनुभयो। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण तीव्र रूपमा बढिरहेको छ।
पछिल्लो 16 दिनमै भारतमा 39 गुणाले संक्रमित थपिएका छन्। डिसेम्बर अन्तिममा दैनिक संक्रमण 6358 रहेको भारतमा 2 सातामै 39 गुणाले तीव्र रूपमा संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा भारतमा 2.5 लाख जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा यहाँ 2,47,417 जना नयाँ संक्रमित थपिएका हुन्। अघिल्लो दिन 1,94,720 जनामा संक्रमण देखिएको थियो। पछिल्लो 24 घण्टामा भारतमा 380 कोरोना संक्रमितको ज्यान गएको मन्त्रालयले जनाएको छ। विदेशबाट भित्रिने रेमिटान्स 5 महिना यता निरन्तर घटिरहेको छ। चालु आर्थिक वर्षको सुरुवाती महिनादेखि नै घट्ने क्रममा देखिएको रेमिटान्स आप्रवाह 5औं महिनामा आइपुग्दा पनि घट्ने क्रम जारी छ। कार्तिक महिनासम्म रेमिटान्स आप्रवाह 6.8%ले घटेर 3 खर्ब 88 अर्ब 58 करोड कायम भएको छ। अघिल्लो वर्षको कार्तिक मसान्तसम्मको अवधिमा रेमिटेन्स आप्रवाह 11%ले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 7.3%ले कमी आई 3 अर्ब 26 करोड पुगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 6.4%ले बढेको थियो। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या उल्लेख्य रूपमा वृद्धि भई 1,31,082 पुगेको राष्ट्र ब्याङ्कले बताएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 92.7%ले घटेको थियो। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 295.8%ले वृद्धि भई 49,580 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 77.3%ले घटेको थियो। नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले अमेरिकी अनुदान मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदले पारित नगर्ने दाबी गरेका छन्। बिहिबार सर्लाहीको लालबन्दीमा नर्मल लामा स्मृति प्रतिष्ठान भवनको शिलान्यासपछि कार्यकर्तालाई सम्बोधन गर्दै उनले परिमार्जन गरेर पनि एमसीसी पारित गर्न नहुने बताए। पहिलो कुरा, एमसीसी परिमार्जन गर्न अमेरिका तयार छैन। दोस्रो कुरा, अमेरिका यसलाई परिमार्जन नै गर्न तयार भएछ भने पनि त्यो राष्ट्रघाती परियोजना हो। हामीले यसलाई पारित गर्नु हुँदैन। सदनले एमसीसी पारित गर्ने सम्भावना नरहेको दाबी समेत उनले गरे। ढुक्क हुनुस्, संसदले एमसीसी पारित गर्दैन। कांग्रेस एमालेलाई पनि एमसीसी पारित गर्न सजिलो छैन। एमसीसी पारित भए मुलुक सार्वभौम नरहने जिकिर उनले गरे। एमसीसी विरुद्ध देशव्यापी अभियान चलाउनु पर्नेमा समेत नेता पोखरेलले जोड दिए। एमसीसी मार्फत अमेरिका नेपाललाई उपनिवेश बनाउन चाहन्छ। अमेरिका नेपाललाई आधार बनाएर चीन विरोधी गतिविधि गर्न चाहन्छ। एमसीसी त्यही उद्देश्यद्वारा निर्देशित छ। अमेरिकाको षड्यन्त्रमा हामी फस्नु हुँदैन। श्रीलङ्काले एमसीसी परियोजना खारेज गरेको उदाहरण दिँदै नेता पोखरेलले नेपालबाट पनि यो ढिलो चाँडो खारेज हुने दाबी गरे। यातायात व्यवस्था विभागले अत्यावश्यक अवस्थामा प्रिन्ट भएको स्मार्ट लाइसेन्स चाहिए 7 दिन अगावै आवेदन दिन अनुरोध गरेको छ। विदेश जाने, शान्ति सेनामा जाने सेना तथा प्रहरी र अति जरुरी स्मार्ट कार्ड प्रिन्ट चाहनेहरूले आवेदन दिएको 7 दिनपछि मात्रै स्मार्ट लाइसेन्स पाउने विभागले जनाएको छ। सवारी चालक अनुमति पत्र चाँडो प्रिन्ट गरी प्राप्त गर्नका लागि दिएको निवेदन मितिबाट 7 दिनपछि मात्र प्रिन्ट प्राप्त गर्न सकिने भएकाले सोही बेहोरा अवगत गर्नु भई निवेदन दिनुहुन सम्पूर्ण सेवाग्राहीलाई जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। विभागले आफ्नो सूचनामा भनेको छ, अति जरुरी अवस्थामा सेवाग्राहीलाई आजको भोलि नै लाइसेन्स चाहिने हुन्छ, तर विभागमा अत्यावश्यकको नाममा विगतदेखि नै आर्थिक चलखेल गरेर लाइसेन्स छिटो छपाएर दिलाउने गरिएकाले त्यस्तो सूचनालाई सेवाग्राहीले शङ्कास्पद रूपमा हेरेका छन्। गत पुस 13 गतेदेखि सरकारले रोकिएको सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स छपाई फेरि थालेको थियो। लाइसेन्स छाप्ने कार्ड नभएपछि सरकारले अत्यावश्यक भएका सेवाग्राहीको लाइसेन्स छपाई र वितरण 2077 फागुनदेखि रोकेको थियो। अब माघ मसान्तसम्म छाप्न बाँकी 4,50,000 लाइसेन्सको छपाई सकिने विभागको दाबी छ। विभागले 1 वर्षका लागि परीक्षणकालीन भन्दै ट्रायल पास भएकाहरूलाई कागजी लाइसेन्स दिन थालिसकेको छ। कोरोना संक्रमण फैलिएपछि विदेशमा अल्पत्र परेका नेपाली नागरिकलाई स्वदेश ल्याउने क्रममा उद्धार उडानमा भएको भनिएको अनियमितताबारे छानबिन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले समिति गठन गरेका छन्। होमप्रसाद लुइटेल संयोजक रहने गरी छानबिन समिति गठन गरेका हुन्। समितिमा प्रेमनाथ ठाकुर र टेक नारायण पौडेल सदस्य रहेका छन्। समितिलाई 10 दिनमा प्रतिवेदन दिन भनिएको समितिका एक सदस्यले जानकारी दिए। कोरोनाको पहिलो र दोस्रो संक्रमण लहरमा विदेशमा फँसेका
नेपालीलाई स्वदेश ल्याउनका लागि सरकारले उद्धार उडान गरेको थियो। त्यसमा नेपाल एयरलाइन्सका 65 र हिमालयन एयरलाइन्सले 239 चार्टर फ्लाइट गरेको थियो। मन्त्रालयका ती अधिकारीले भने त्यसको छानबिन गर्नका लागि समिति गठन भएको छ। समितिले आजबाट छानबिन थाल्ने बताइएको छ। धादिङको रुबी भ्याली गाउँपालिका 1 मा बाटो खन्ने क्रममा पहिरो जाँदा बेपत्ता हुने 3 जनाको पहिचान खुलेको छ। उत्तरी धादिङको रुबी भ्याली 1 पुरुमा हिजो बिहान पहिरोले डोजर सहित 3 जना पुरिएका थिए। पहिरोमा परि बेपत्ता हुनेमा डोजर चालक सिन्धुपाल्चोकका आकाश तामाङ, सहचालक राजु तामाङ र स्थानीय धन तामाङ रहेका छन्। सडक खन्दै गरेको बेला माथिबाट खसेको पहिरो अहिले पनि खस्ने क्रम नरोकिएकाले उद्धार गर्न कठिन भएको स्थानीय शिक्षक टेक घलेले जानकारी दिनुभयो। रुबी भ्याली 1 को पुरुबाट लिङ्जो जाने सडकको नयाँ ट्र्याक खोल्ने क्रममा पहिरो खसेको हो। घटनास्थल नजिकको सेतुङ प्रहरी चौकी पनि 4 घण्टाको पैदल दूरीमा पर्ने भएकाले विस्तृत विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। चालु आर्थिक वर्षको 5 महिनामा आइपुग्दा नेपालीहरूको भान्सा थप महँगिएको छ। नेपाल सरकारले बिहिबार सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार मङ्सिर महिनामा वार्षिक वस्तुगत उपभोक्ता मुद्रास्फीति 7.11% पुगेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 2.93% रहेको थियो। तुलनात्मक रूपमा हेर्दा खाद्यभन्दा धेरै सेवा समूहको मूल्य धेरै बढेको छ। पेय पदार्थ समूहको मुद्रास्फीति 5.67% र गैर खाद्य तथा सेवामूलकको मुद्रास्फीति 8.25% रहेको छ। दैनिक भान्सामा प्रयोग हुने तेल, दाल लगायतको मुद्रास्फीति पनि अच्चकाली बढेको छ। 2077 मङ्सिरको तुलनामा 2078 महिनामा घिउ तथा तेल, यातायात, दाल तथा गेडागुडी, शिक्षा र सुर्तीजन्य वस्तु उपसमूहको मूल्य वृद्धि क्रमशः 28.52%, 16.25%, 11.79%, 11.78% र 11.74% रहेको छ। 1.5 महिनादेखि बेपत्ता बैतडीको सुनैया गाउँपालिका 6 का 32 वर्षीय डम्बर अवस्थीको हत्या भएको खुलेको छ। 14 मङ्सिरमा बेलुका खाना खाएर सुत्नका लागि कोठा गएका डम्बर बेपत्ता भएका थिए। सुरुमा साथी कहाँ गएका होलान् आउलान् भनेर परिवारले खासै मतलब दिएन। घरमा नआएपछि उनलाई मोबाइलमा सम्पर्क गर्न थाले तर उनको मोबाइल बन्द थियो। उनीहरूले साथीभाइ इष्टमित्र कहाँ खोजी गरे पनि डम्बरको केही अत्तोपत्तो चलेन। त्यसपछि खोजबिनका लागि डम्बरको परिवारले प्रहरीमा निवेदन दिएको थियो। निवेदनपछि खोजी तीव्र पारेको प्रहरीले झण्डै 45 दिनपछि बुधबार बेलुका डम्बरको शव गुफामा लुकाएको अवस्थामा भेटाएको थियो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक बोधराज ओझाका अनुसार खर्काधरा जङ्गल स्थित गुफामा लुकाएको अवस्थामा शव फेला परेको थियो। प्रहरीले डम्बरको हत्यामा संलग्न अभियुक्त 33 वर्षीय हरिश अवस्थीलाई नियन्त्रणमा लिएको छ। शिक्षक समेत रहेका उनी डम्बरकै गाउँकै बासिन्दा हुन्। अभियुक्तले अपराध स्वीकार गरेका छन्। नियन्त्रणमा लिएर घटनाबारे विस्तृत अनुसन्धान भइरहेको छ, प्रहरी निरीक्षक ओझाले बताउनुभयो। डम्बरको खोजबिनका लागि परिवारले निवेदन दिएपछि प्रहरीले मोबाइल कल डिटेल निकाल्यो। प्रहरी स्रोतका अनुसार त्यहाँबाट उनको अन्तिम संवाद हरिशसँग भएको देखियो। त्यसपछि हरिशलाई डम्बरबारे जानकारी लिन प्रहरीले सोधपुछ सुरु गर्यो तर अभियुक्त हरिशले केही जानकारी नभएको भनेर ढाँटी दिए। अन्तिम कल सम्पर्क भएकाले अनुसन्धानको घेरामा तानिएका हरिशमाथि प्रहरीले सूक्ष्म निगरानी गरिरहेको थियो। प्रहरी निगरानीकै बेला हरिश गाउँबाट भागे र 22 पुसमा उनले बाँकेबाट अपहरणको नाटक रचेर प्रहरीलाई उद्धारका लागि आग्रह गरे। उनले सामाजिक सञ्जालमा लेखेका थिए, मलाई तीर्थराज अवस्थी र अम्बादत्त अवस्थी भन्नेहरूले विप्लवका 6 जना लगाएर बाँके राप्ती पुल नजिकै एउटा शौचालयमा थुनी राखेको छ। म जिल्ला प्रहरी कार्यालय बैतडी र बाँकेलाई छुटाउन आग्रह गर्दछु। हरिशले सामाजिक सञ्जालमा उल्लेख गरेका तीर्थराज अवस्थी मृतक डम्बरका दाइ हुन्। हरिशको यो सूचनापछि बाँके प्रहरीले उनलाई नियन्त्रणमा लिएर बैतडी प्रहरीको जिम्मा लगायो। प्रहरी अनुसन्धानबाट हरिशले घटना मोड्न अपहरणको नाटक रचेको खुलेको छ। केस मोड्न अपहरणको नाटक गरेका हुन्। अनुसन्धानको दायरामा रहेका व्यक्ति 81 भागेपछि अझै शङ्का थपियो। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतले भने त्यसपछि सोधपुछ गर्दा अभियुक्तले हत्या गरेर खर्काधरा जङ्गलको गुफा जस्तै ठाउँमा लुकाएको बयान दिए। ती अधिकारीका अनुसार अभियुक्त हरिशको बयानमा उल्लेख गरेको अवस्थितिमा बुधबार खोजतलास गर्दा बेपत्ता डम्बरको शव भेटिएको हो। करिब 15 फिट तल गाडिएको अवस्थामा रहेको शव प्रहरीलाई निकाल्न नै 4 घण्टा लाग्यो। पुरै सडेको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा राखिएको छ। घरायसी रिसिपीका कारण डम्बरको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। ढुङ्गाले हानेर हत्या गरेको बयान अभियुक्तले दिएका छन्। प्रहरी स्रोतले भन्यो, घटनामा उनी मात्रै या अरूको पनि संलग्नता छ, यसबारे अनुसन्धान भइरहेको छ।
नेपालको विदेशी मुद्रा सिंचित जटिल अवस्थामा पुग्न लागेको ताजा तथ्याङ्कले देखाएको छ। राष्ट्र बैंकको पछिल्लो 5 महिनाको तथ्याङ्क अनुसार अब नेपालसँग वस्तु तथा सेवा आयात गर्न 6.8 महिनालाई मात्रै पुग्ने देखिएको छ। 6 महिनाभन्दा कम समयको आयात धान्ने अवस्था पुगेको खण्डमा त्यसलाई नेगेटिभ मान्ने गरिन्छ। नेपाल त्यही बिन्दुमा पुग्न लागेको देखिएको छ। गत वर्षको तुलनामा नेपालको वस्तु आयात झन्डै 60% वृद्धि भएको छ। त्यस्तै वैदेशिक मुद्राको आय हुने रेमिटान्समा 6.8% गिरावट आएको छ, जसको प्रत्यक्ष प्रभाव वैदेशिक मुद्रा सञ्चितमा देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार 2078 असार मसान्तमा 13 खर्ब 79 अर्ब 3 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 13.2% कमी आई 2078 मङ्सिर मसान्तमा 12 खर्ब 14 अर्ब 3 करोड रुपियाँ कायम भएको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2078 असार मसान्तमा 11 अर्ब 75 करोड रहेकोमा 2078 मङ्सिर मसान्तमा 14.7% कमी आई 10 अर्ब 3 करोड कायम भएको छ। विदेशी मुद्रा सञ्चित घटे नेपाललाई पर्ने 3 प्रमुख असरहरू यस्ता रहेका छन्। सबैभन्दा पहिलो, विनिमय सङ्कट। कोरोना भाइरस महामारीका कारण नेपालले आर्जन गर्ने विदेशी मुद्रामा कमी आई सञ्चित घटेमा त्यसले विदेशी मुद्रा विनिमयमा सङ्कट उत्पन्न हुने अर्थविद पोषराज पाण्डे बताउनुहुन्छ। विदेशी मुद्रा विनिमयको सङ्कट आएपछि अत्यावश्यक खाद्यान्न, औषधि, पेट्रोलियम पदार्थ आदि वस्तु आयातकै लागि हामीसँग स्रोत हुँदैन। राष्ट्र बैंकका पूर्व गभर्नर तथा योजना आयोगका उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री नेपालको अर्थतन्त्र आयातमुखी भएको र नेपाली उपभोक्तावादी संस्कृतिमा रमाउने खालको भएको बताउनु भएको छ। दोस्रोमा, महँगी बढ्नेछ। राष्ट्रिय ढुकुटीमा विदेशी मुद्राको सञ्चित घटेमा त्यसले आयात महँगो हुनेदेखि लिएर देशभित्र मुद्रास्फीति अर्थात् मूल्य वृद्धिसम्म हुने अर्थविदहरू बताउँछन्। अर्थविद विशम्बर प्याकुरेलले नेपालले आयात गर्ने कच्चा पदार्थको मूल्य पनि बढेर देशभित्र बजारमा महँगी बढ्छ, उत्पादन लागत बढ्छ र उपभोक्ताले मूल्य वृद्धि खेप्नुपर्ने हुन्छ। त्यसमा अर्थविद पाण्डे पनि सहमत हुनुहुन्छ। विदेशी मुद्रा विनिमयकै समस्या भएपछि त्यसको असर समस्त अर्थतन्त्रदेखि विकासका गतिविधिसम्ममा पर्छ। त्यस्तै ऋण बढ्नेछ। नेपालले लिने वैदेशिक ऋणको ब्याज र सामा नेपाली मुद्रामा नभई डलरमा तिर्नुपर्ने हुन्छ। नेपालले विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतबाट ऋण लिँदै आएको छ। राष्ट्रिय ढुकुटीमा विदेशी मुद्राको सञ्चित घटेमा ऋण भुक्तानी सम्बन्धी दायित्वमा असर पर्ने अर्थविद प्याकुरेल बताउनुहुन्छ। आन्तरिक ऋण त नेपाली मुद्रामै तिर्न सकिन्छ, तर बाह्य ऋण डलरमा तिर्नुपर्ने हुन्छ। साताको अन्तिम दिन बिहिबार शेयर बजारमा उच्च अङ्कको सुधार आएको छ। बुधबार 30 अङ्कले घटेको शेयर बजार बिहिबार 54 अङ्कभन्दा बढीले बढेको छ। नेप्से परिसूचक 54.12 अङ्कले बढेर 2857.75 अङ्कमा पुगेको छ। शेयर कारोबार रकम भने घटेको छ। बुधबार 8 अर्ब माथिको शेयर कारोबार भएकोमा बिहिबार 7 अर्ब पनि पुग्न सकेन। दिनभर भएका करिब 44,000 कारोबारबाट 224 कम्पनीका 1 करोड 16 लाख किता हाराहारीमा शेयर किनबेच भएको छ, जसअनुसार कारोबार रकम 6 अर्ब 66 लाख 97 हजार रुपियाँ माथिको शेयर कारोबार भएको छ।